राख्नुपर्ने कुरा म देखेको छुइनँ र पनि मैले तपाईहरुलाई अगावै सबै कुरा बताइसकेको छु र पनि यहाँ दुई सप्ताह राख्ने कुरामा मलाई जुन चाहिँ यहाँ निर राख्नुपर्ने निवेदन टक्राउनु भयो म यहाँ सुन्दै छु हामी काम कुरोहरु गर्दै अगाडि जाँदै छौं हामी हाम्रो मागलाई लिएर अगाडि बढेको छौं हाम्रो माग ग्रुप डी खोल्नु पर्छ भनेर मैले तपाईहरुलाई यो भन्दा अगाडि पनि बताइसकेको छु यही मैदानमा मैले डाइरेक्टरलाई पनि अस्ति बताइसकेको छु र पनि यहाँनिर कतिजना अधिकारी वर्गले घुस पचाएर अल ओभर इन्डियामा कहाँनिर बाउको बत्ती छोराले काम पाउँछ भनेर यहाँनिर कुरा गर्ने अधिकारी वर्गहरू हामी सुन्दैछौँ देख्दैछौँ हामी पनि हेर्दैछौँ हाम्रो पनि नेटवर्क चल्दैछ विचार गर्दैछौँ हामी कसरी बाउको बदली छोराले काम पाउनुपर्छ हाम्रो बाजे बोजूले पनि दार्जिलिङको गुन्द्री बजारमा आज सुपर मार्केटतिर हाम्रो बाजे बोजूको घरहरू हुन्थ्यो होला हाम्रो घरहरू हुन्थ्यो होला तर सिन्कुनामा हामीलाई कसरी तानेर ल्यायो यहाँनिर तानेर ल्याएर यो सिन्कुनालाई चलाउनुको निम्ति कति कहाँ कहाँबाट मान्छे ल्याउनु पर्यो तर सकेन यहाँनिर गुजरातबाट बिहारबाट आसामबाट नेपालबाट ल्याएर राख्दाखेरि पनि यहाँनिर मान्छे बस्नु सकेन यो इन्डस्ट्री चलाउनुको निम्ति यो लाइफ सेभिङ ड्रग जीवनदायी औषधि सिन्कुना यसलाई सञ्चालन गर्नुको निम्ति यहाँनिर ठाउँ ठाउँबाट मान्छेलाई ल्याएर राख्यो तर कसैले यहाँनिर बस्ने क्षमता गरेन जाडो भयो गरम महिनाभरि गऱ्यो जाडो भयो भाग्दै गयो र हाम्रो मान्छेहरू नेपालबाट कता कता यहाँनिर बिहारी दाजुभाइहरू देख्नुहुन्छ तपाईँहरू बिहारबाट अन्तिममा आएर बस्नेहरू उनीहरू हो बाजे उनीहरूको बाजे बोजूहरू र यहाँनिर काम गर्दै हाम्रो मान्छेहरू बस्दै आयो आज सुपर मार्केट उहाँ गुन्द्री बजार छोडेर यहाँ मङ्पू जस्तोमा आएर बसिराखेको छ ती बाजे बोजूहरूलाई के भनेर ल्यायो हामीले इतिहास पढेर यहाँको अधिकारी वर्गहरूलाई सुनाउनु नपरोस् हामीले सुनाउनु नपरोस् यो सिन्कुनाको अधिकारी वर्गले जति बेला यहाँनिर ब्रिटिस शासन थियो ब्रिटिस शासनमा पनि यहाँनिर जुन कुरोहरू हाम्रो मान्छे बाजे बोजूहरूलाई ल्याएर तिमीहरूले यहाँनिर काम गरिदेऊ तिमीहरूको निम्ति तिमीहरूको नानी बालबच्चाहरू पढ्ने स्कुलहरू बनाइदिन्छु तिमीहरूले खाने सौदापात खाने बजार खोलिदिन्छु तिमीहरूको नानीहरू तिमीहरू बिमार हुँदाखेरि दुख बिमारको निम्ति हस्पिटल खोलिदिन्छु तिमीहरू यहाँ काम गर्थ्यौ तिमीहरूको बाउको बदली तिमीहरूकै छोराछोरीलाई दिन्छौ अरू कसैलाई दिँदैनौ भनेर जुन कन्भेन्सन छ यो सिन्कुनाको यो चाहिँ अधिकारी वर्गले बुझिराख्नुपर्छ अल ओभर इन्डियामा कहाँनिर बाउको बदली छोराले काम पाउँछ भनेर उहाँले भन्नुहुँदैछ हामी सुन्दैछौँ हामीले बाउको बाउ काम गर्दा गर्दै मर्यो भनेदेखि अरू डिपार्टमेन्टमा ग्रुप डीमा नै एपोइन्टमेन्ट दिन्छ तर हाम्रो सिन्कुना बगानमा बाउ आमा काम गर्दा गर्दै मर्यो भनेदेखि उसको यहाँनिर जुन सिस्टम छ त्यो सिस्टमका आधारमा मजदुरमा उसले काम पाउँछ त्यसरी नै चलेर आजसम्म यो 150 वर्ष 200 वर्ष भइसकेको यो इन्डस्ट्री यो चलेर आउँदैछ आज यहाँनिर बन्द भयो ग्रुप डीको प्रथा र यो ग्रुप डी खोल्नुपर्छ बगानमा कसले काम गर्ने अहिले यहाँनिर हामी देख्दैछौँ यो डाटा अपरेटर इन्ट्री भनेर जुन चाहिँ कुरोहरू यहाँनिर ल्यायो हाम्रो मजदुरहरूलाई प्रमोसन दिनु चाहिँ 10 वर्ष बगानमा काम गरेको हुनुपर्छ 15 वर्ष काम गरेको हुनुपर्छ काम जानेको हुनुपर्छ एक्सपिरियन्स हुनुपर्छ भनेर भन्दैछ हाम्रो मान्छेले 10 वर्ष 12 वर्ष काम गरेर नै सिनियरिटीको आधारमा प्रमोसन पाउँदैथ्यो तर आज बन्द भएर बसिराखेको छ हाम्रो मजदुरलाई चाहिँ एकातिर बन्द गरेर राख्दैछ एकातिरबाट चाहिँ डाटा इन्ट्री भनेर जुन चाहिँ उनीहरूले ल्याउँदैछ त्यो डाटा इन्ट्री गर्ने मान्छेले बगानको चाम्रा कुट्छ कुट्नु सक्छ उसले पनि 10 वर्ष काम गरेर देखाउनु पर्छ यहाँनिर हामी माग माग्छौँ हामी पनि माग माग्छौँ हाम्रो मान्छेले 10 वर्ष काम गरेर प्रमोसन पाउनुपर्छ भन्ने उहाँहरूको नीति छ भनेदेखि त्यो आउने मान्छेले पनि चाम्रा कुटेर हामीलाई देखाएको हुनुपर्छ हाम्रो भनाइ त्यहाँनिर छ
हामी त्यसरी नै राख्दै छौं हामीले सुरु गरेको छौं यहाँनिर हाम्रो पैसा आइराखेको छ दिनुपर्छ भनेर हामी सोझो हातले घिउ निकाल्ने काम गर्दै छौं माग्दै छौं गणतान्त्रिक अधिकार अनुसार हामी यहाँनिर जम्मा भएर नारा जुलुस गरेर तपाईहरुलाई हामी एउटा यो जुन चाहिँ प्रवेश भई सुरु भइसकेको छ यो कलकत्ताको हाम्रो फूड प्रोसेसिङ एन्ड हर्टिकल्चर डिपार्टमेन्टमा पनि पुगोस् यो यो यहाँको मजदुरहरु किन यसरी भेला हुँदैछ यो कुरा खोदल लियोस् हाम्रो मुख्यमन्त्री पनि यहाँनिर दुगुरेर आउन सके भने आओस् बुझोस् यहाँको भण्डाफोर हुनुपर्छ यहाँनिर के हुँदैछ हामीलाई थाहा छ हामी पनि भन्दै छौं हाम्रो पनि नेटवर्क छ हाम्रोमा पनि आउँदैछ र यहाँनिर के हुँदैछ कसो हुँदैछ हामीलाई कुरा खोदल्नु नलगाउनुहोस् तपाईहरुले सोझो मनले तपाईहरुले हाम्रो कुरोहरु लगेर डिपार्टमेन्टमा राखेर छिटो गरेर तपाईहरुले ल्याउने काम ल्याइदिनुहोस् हैन यो बाङ्गिएर गयो भित्किएर गयो अब यसलाई सम्हाल्नु नसक्ने भयो भनेदेखि माथि कुर्सीदेखिको तलसम्म आजसम्म जसले भ्रष्टाचार गर्दैछ त्यो कुरोहरु सबै खोलिन्छ त्यो सबै हामी खोलाउँछौं र हामी सोझो मुखले भन्दै छौं सोझो हातले भन्दै छौं तपाईहरुले जति सक्दो छिटो गरेर तपाईहरु डिपार्टमेन्टमा जानुस् हाम्रो रिप्रेजेन्टेटिभ तपाईहरुले गर्दिनु पर्छ तपाईहरु हो यहाँको मजदुर र कर्मचारीको समस्याहरु राख्नु पर्ने बुझाउनु पर्ने निर्देशक हो म्यानेजर हो यहाँको अफिसको सहायकहरु हो तपाईहरु गएर बुझाउनु तपाईहरुसँग परिचय छ तपाईहरु सक्नुहुन्न भनेदेखि अन्तिम चरणमा हामी मन्त्री भएकोमा जान्छौँ हामी मन्त्री भएकोमा गएर हामी भन्दैछौँ यसलाई पनि यो प्रमोसनलाई हामी खोलाउँछौँ हामीले मैले अस्ति पनि मात्रै पनि यहाँनिर भनेको थिएँ 2009 सालमा यहीँबाट एसके च्याटर्जी फुल फ्लेजेड डाइरेक्टर रिटायर भएर गए पश्चात यहाँनिर अधिकारी वर्गकै लडाइँ र झगडाले गर्दाखेरि जुन हाम्रो मजदुर र कर्मचारीको प्रमोसन बसेको थियो 2009 हामीले कलकत्ता गएर हाम्रै मन्त्रीलाई ल्याएर घुमाएर देखाएर
आशा भरोसा राख्दै म मेरो भनाईलाई यही शेष गर्छु। धन्यवाद।